तपाईँ हामी कोही साथीहरू राति जन्मिएका हुन्छौँ वा आफन्त इष्टमित्रमा कोही व्यक्तिहरू राति जन्मिएका हुन्छन्। रातिको मध्यरात कटेपछि 12 बजेर कटेपछि रातिको 1 बजी 2 बजी कता भन्ने, अघिल्लो दिन भन्ने कि भोलिपल्ट भन्ने, घडीले एउटा देखाउँछ, चिनामा अर्कै लेखेको हुन्छ, के हुन सक्छ। अनि सँगसँगै यो मासु बेच्ने व्यक्तिहरूलाई पाप लाग्छ कि लाग्दैन होला, खसी काटेर कुखुरा काटेर बेच्ने व्यक्तिहरूलाई। यो विषयको केही हामीले जानेसम्म उत्तर दिने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ हामीसँग जोडिराख्नु भएको छ र कार्यक्रमलाई सजीव तुल्याउनु भएको छ। हामीसँग तपाईँले आफ्ना आफन्तका जिज्ञासा सोध्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान पठाएर वा पूर्वीय दर्शनका कुनै पनि कुरामा जिज्ञासा राख्न सक्नुहुन्छ हामीसँग। के हो, कसो हो, किन गरिएको हो, यो राम्रो हो कि नराम्रो हो, विज्ञानपरक छ कि छैन, यी कुराहरू हुन्छन् नि। यावत सनातन वैदिक विवेचनाका साथमा कुराकानीलाई जोड्ने प्रयास गर्छौँ कार्यक्रम ज्योतिष विज्ञानमा। र सँगसँगै तपाईँले हामीलाई पठाउनु भएको जिज्ञासाका आधारमा हामी उत्तर खोज्ने प्रयास गर्छौँ। आज पनि यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। भ्याएसम्म तपाईँले पठाउनुभएका अधिकभन्दा अधिक जिज्ञासाका समाधान खोज्ने प्रयास गर्नेछौँ। हामीलाई तपाईँले जिज्ञासा पठाउनका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरु नाममा गएर त्यहाँनिर कमेन्ट लेख्न सक्नुहुन्छ। कुनै पनि विषयमा भरसक हामीलाई प्रष्ट नेपाली भाषामा लेखिदिनु भयो भने बढी मात्रामा राम्रो, नेपाली अक्षर नै बढी मात्रामा राम्रो, हामीलाई हेर्न पढ्न सहज हुन्छ। यो कुराकानी रहेको छ। र सँगसँगै हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यो नम्बरबाट पनि तपाईँले हाम्रो युट्युब च्यानल सर्च गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ आजको पहिलो जिज्ञासाबाट। हामीलाई जिज्ञासा पठाउनु भएको छ गङ्गा लामिछाने भनेर। उहाँको जिज्ञासा हामीले राखेका छौँ यहाँनिर। र गङ्गा लामिछाने ज्यूले पठाउनु भएको छ 2050 सालको मङ्सिर महिनाको 5 गते रातिको 11 बजेर 15 मिनट जन्म समय, काठमाडौँको जन्म समय। यो चाहिँ थापाथली हस्पिटल लेख्नु भएको छ। म्यारिज, हेल्थ र जबको डिटेलमा भन्नु होला लेख्नु भएको छ। अब यसका आधारमा हामी कुराकानीलाई जोड्ने प्रयास गर्छौँ के कुरा रहेको छ उहाँको। अब सँगसँगै हामी कुरालाई अगाडि बढाउने क्रममा तपाईँको छोरीको जन्ममितिले दिएको सन्दर्भका आधारमा हामीले चिना बनाएका छौँ। यो चिना कस्तो बन्छ यो हेर्यौँ। यो चिनामा मकर राशि, गीबाट नाम गीता, गीताञ्जली यस किसिमको नाम हुन्छ। र सँगसँगै कार्तिक शुक्ल अष्टमी जन्मतिथि मनाउँदाखेरि कार्तिक शुक्ल अष्टमीमा जन्मोत्सव मनाउनुपर्छ। यो कुराकानी रहेको छ। राक्षस गण आएको छ। गणका आधारमा हेर्ने हो भने अलिक किचकिच किसिमको स्वभाव हुन्छ। सानोतिनो कुरामा पनि किचकिच गर्ने स्वभाव हुन्छ भन्छ भने सँगसँगै जैमिनी सूत्र नाम गरेको पुस्तकमा जैमिनी ऋषिले कारकत्वका आधारमा अधिक अंशवाला ग्रह कारकत्व हुन्छ, कारक हुन्छ, आत्मकारक हुन्छ भनेर बताउनु भएको छ। यो कुण्डलीमा चन्द्र ग्रहको 28 अंश रहेको छ। त्योभन्दा बढी अंश अन्य ग्रहको छैन। तपाईँको आत्मकारक ग्रह चन्द्रमा भयो, मकर राशिमा रह्यो, शनिको घरमा गएर बसेको छ, शनि सँगै बसेको छ। यो अर्को किसिमको कुराकानी भयो। अब यहाँनिर तपाईँको आकर्षणको क्षेत्रको कुराकानी जोड्ने हो भने आत्मकारकत्वका आधारमा आइटी, इन्फर्मेसन टेक्नोलोजी, धातु, फलाम यी चिजहरूको वा सुन, चाँदी, तामा, पित्तल, फलाम पञ्चधातु मध्येको यी चिजमा विशेष किसिमको आकर्षण रहन सक्छ। यतापट्टि जानुभयो भने अलिकति राम्रो हुन्छ कि भन्ने सङ्केत गर्दछ। व्यापार, व्यवसाय, जागिर जे गरे पनि। अब अर्को कुराकानी रहन्छ यहीँनिर शनि ग्रह र चन्द्रमा ग्रहको युतिका लागि विष योग भन्ने गरिन्छ। विष योग चाहिँ फुड पोइजन वा विषाक्त खानेकुरा
एक अर्कोमा कुनै चिज मिसाउँदाखेरि कहिलेकाहीँ बिग्रिन सक्छ कि भन्ने सङ्केतका आधारमा, अथवा तपाईँको पाचन प्रक्रियाले खानेकुरालाई विष बनाउन सक्छ, विष ठान्न सक्छ। यस अर्थमा धेरैवटा चिज एकैचोटि मिसाएर नखानु होला। हो, कहिलेकाहीँ हामीलाई के हुन्छ भने घरमा केही खानेकुरा ल्याएका हुन्छौँ होइन, अमिलोसँगै दुधसँगै पऱ्यो भने कुनै मान्छेलाई एकदम गड्याङ गुडुङ भएर अप्ठ्यारो भएर गाह्रो भइरहेको हुन्छ। तर घर परिवारमा 5 जनाले खाएको हो, 1 जनालाई त्यस्तो हुन्छ, 5 जनालाई त्यस्तो हुँदैन। कहिलेकाहीँ विषाक्त किसिमका अन्य चिजहरू पनि, जङ्गली च्याउ ल्याएर खाएको अरे त्यहाँ त यस्तो भयो अरे भन्ने पनि गरिन्छ नि। कहिलेकाहीँ पार्टीमा गएका थिए अरे धेरैजना बिरामी भए अरे यस्तो भनिन्छ नि। तर धेरैजना हुन्छ, सबैलाई 100%लाई यस्तो नहुन पनि सक्छ। हो, को व्यक्तिको पाचन प्रक्रिया कमजोर छ त्यो व्यक्तिलाई मात्रै यसले पिर गर्न सक्छ। तपाईँले विशेष सावधान रहनुहोला। विवाह, व्रतबन्ध, पार्टी वा घरमा यसो ग्यादरिङ भएको बेलामा एकैचोटि धेरैवटा चिज, दाल, अचार, बिचार, मासु अनि ड्रिङ्कहरू, कोल्ड ड्रिङ्कहरू, यो धेरै चिज मिसाउने बित्तिकै तपाईँको पाचन प्रक्रियामा उथल पुथल हुन्छ र यसले बिगार गर्न सक्छ। यो कुरा विचार गर्नुहोला, धेरै ठुलो बिगार गर्न सक्छ। कहिलेकाहीँ फुड पोइजन भएकै कारणले गर्दा व्यक्तिहरूको ज्यान गएको हामीले समाचारमा कहीँ कतै सुन्छौँ र त्यस्तो कुराका लागि अलिक बढी चनाखो रहनुपर्छ तपाईँ। अब अर्को कुराकानी रहन्छ, 7को अङ्कमा शुक्र रहेका कारणले गर्दा, स्वगृही शुक्र केन्द्रमा बसेका कारणले गर्दा पञ्चमहापुरुष योग बनाएको छ र सँगसँगै एकादश स्थानको मालिक पनि भएका कारणले गर्दा, आय भन्ने कोठाको मालिक पनि भएका कारणले गर्दा विलासिता, लत्ता कपडा यो किसिमको काम कारवाहीमा, व्यापार व्यवसायमा राम्रो हुन्छ। विवाहमा कुनै पनि दोष छैन। तर सन्तान भन्ने कोठामा राहु ग्रह बस्नु नराम्रो कुराकानी हो। सन्तान भन्ने कोठामा सूर्य ग्रह बस्नु नराम्रो कुरा हो। स्थान दोष करो भौम भन्ने एउटा सूत्र लाग्दछ मङ्गल ग्रहले पनि। तर मङ्गल स्वगृही भएका कारणले गर्दा धेरै नराम्रो होइन। तर पनि यहाँ पहिल्यैदेखि सन्तान भन्ने कोठामा -2 ऋणात्मक 2 भइसकेको छ। यस अर्थमा तपाईँले जन्माउने सन्तानहरू समग्रमा सम्झिने हो भने 22 वर्षदेखि 25 वर्षभित्रको उमेरमा जन्माउँदा बढी मात्रामा राम्रो हुन्थ्यो। तर त्यो ढिलो भइसकेको छ। अब एटलिस्ट जति जन्माउनु पर्नेछ 30 वर्षभित्रमा जन्माउनु भयो भने बढी मात्रामा राम्रो, किनभने त्यहाँ दोष हुन सक्छ। हुन्छ होइन, हुन सक्छ। किनभने सन्तान भन्ने कोठामा राहु भएको कुण्डलीहरू हामीले अहिलेसम्म हेरेका कुण्डलीहरूमा विकलाङ्गता जन्मन सक्ने प्रबल सम्भावना देखेका छौँ। सुस्त मनस्थिति, बोल्न नसक्ने, हिँड्न नसक्ने, देख्न नसक्ने यस्ता किसिमका कुण्डलीहरू हामीले अरू धेरैजनाको देखेका छौँ। वा थाम्नै नसकिने, अत्यन्त जिद्दी यो हुन सक्छ। त्यो पनि आमा बुवाको उमेर र बच्चा बच्चीको उमेरको जति अन्तर बढी हुँदै गयो त्यति नै उनीहरूको विचार अन्तर हुन्छ र बुवा आमाले भनेको फिट्टिक्कै मान्दैनन्। यो कुरा विशेष विचार गर्नु होला। तपाईँले ढिलो नगर्नु होला। 30 वर्षभन्दा कम उमेरमै जन्माउनु पर्ने जति सन्तान जन्माइसक्नु हो। कहिलेकाहीँ भ्याइएन होला, बिहे गर्न भ्याइएन, सन्तान जन्माउन भ्याइएन भने ठिक छ। समाजमा साह्रै धेरै बालबालिकाहरू रहेका छन्। अनाथ आश्रम, बाल आश्रम, यी आश्रमहरूमा पनि प्रावधान सहित कानुन तह ल्याएर तपाईँले पाल्न सक्नुहुन्छ। बाई चान्स विकलाङ्ग जन्मियो भने जिन्दगीभर पछुताउनु पर्छ। यो कुरा विचार गर्नुपर्छ। हो, उज्यालोमा बत्ती बाल्न, बत्ती बनाउन, ठिक पार्न सकियो भने राम्रो कुरा हो। अँध्यारोमा बस्नु पर्दैन। अँध्यारो भएपछि बत्ती बाल्न सकिन्छ। तर ओहो मैले भ्याइनँ, अघि दिउँसै उज्यालो हुँदैखेरि बत्ती त ठिक पार्नै भ्याइन भनियो भने दुःख पाउनुपर्छ। कुरा त्यति नै हो। यो कुरा विचार गरिदिनु होला। अब अर्को कुराकानीमा, विवाहमा खास नकारात्मक अवस्था छैन, ढिलो हुन्छ कि भन्ने सङ्केत चाहिँ हो हुनका लागि। विवाहको लागि विवाह चाहिँ यो कुण्डली मिलान गरेर मात्रै विवाह गर्ने सबैको लागि उत्कृष्ट कुराकानी हो। अहिले चल्दै गरेको दशा, गुरु महादशाभित्रमा बुधको अन्तर्दशा चल्दैछ। ठिक छ, राम्रो छ। गुरुमा बुध अन्तर्दशा चल्नु राम्रै कुरा हो। के हुन्छ, के गर्नुपर्छ भन्ने कुराकानी राख्ने प्रयास गर्छौँ। गुरु बृहस्पतिभित्र बुध अन्तर्दशा चल्दैछ। के भन्छ भने तपाईँका लागि अहिले वैश्य वर्गेण वित्ताप्तिम राजस्नेहम सुखावहम सत्कर्माचार संसिद्धि च
बुधे जीव दशान्तरे बृहस्पतिको दशामा बुधको अन्तर्दशा परेको छ भने व्यापारी वर्गबाट धन प्राप्ति हुन्छ, राजाको प्रीति हुन्छ, जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ। अहिलेको समयमा प्रयास गर्नुभयो भने सुख प्राप्त हुन्छ, सत्कर्मको सफलता प्राप्त हुन्छ भनेको छ। यी सबै कुरा प्राप्त गर्नका लागि अझ धेरै बल गर्नुपर्ने कुरा के छ भने तद्दोष परिहारार्थम अहिले लागेका कुनै पनि दोषहरू परिहार गर्नका लागि, हटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु, आयुर्वृद्धिकरम चैव, आयु पनि वृद्धि हुन्छ, सर्वसौभाग्यदायकम, सम्पूर्ण सौभाग्यहरू आउँछन् भनेर बृहत पाराशर होरा शास्त्रले यसरी बताएको छ। यो कुरा अवलम्बन गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँका लागि हामीले यति कुराकानी जोड्यौँ। हामी अर्को जिज्ञासा लिने तर्खरमा छौँ। अर्को जिज्ञासा रहेको छ, श्री खड्का लेख्नुभएको रहेछ, नमो नमः लेख्नुभएको हो उहाँले, र सँगसँगै उहाँको जन्ममिति हामीले लेख्ने प्रयास गर्दैछौँ। 2020 सालको जन्म समय रहेको छ, 12 महिना चैत्र महिना रहेको छ, 28 गते रहेको छ, 28 गते शुक्रबार लेख्नुभएको छ, ट्याक्कै शुक्रबार आएको छ। रातिको 9:05 भनेको 9:05 नै हुनुपर्छ, यो 9:05। अनि जन्म जिल्ला कहाँ हो? जन्मथलो बागलुङ लेख्नुभएको रहेछ यहाँनिर श्री खड्काज्यूले, बागलुङ हामीले राख्ने प्रयास गरौँ। 2020 साल चैत्र महिना 28 गते रातिको 9:05 बागलुङको जन्म। अनि सफलता प्राप्तिको उपाय, स्वास्थ्यका बारेमा कृपया बताइदिनु न लेख्नुभएको रहेछ। हामी जोड्ने प्रयास गर्छौँ। तपाईँको चिनामा, कुण्डलीमा के आउँदैछ भने नामको सुरुको अक्षर दीबाट आउँछ, दिवाकर, दीनानाथ यस्तो नाम आउँछ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, कुण्डलीमा शनि ग्रह स्वगृही भएर चतुर्थ स्थानमा बसेका कारणले गर्दा पञ्चमहापुरुष योग अन्तर्गतको सहयोग बनाएको छ। आमाको रुपैयाँ पैसा, आमाको आशीर्वाद, आमाको सल्लाहमा लिएको काम, गरिएको काम भाग्य प्राधान्य हुन्छ भन्छ। यो कुरा विचार गर्नु होला। अब आमा हुनुहुन्छ ठिक छ, आमा हुनुहुन्न भने आशीर्वाद लिनका लागि पनि आमाले प्रयोग गरेको सुन, चाँदी, तामा, पित्तल, फलाम काहीँ कतै छ भने तपाईँले निरन्तर लगाउन सक्नुहुन्छ। सुन छ भने, चाँदी छ भने, कुनै औँठी लकेट केही बनाएर, छैन भने तामा पित्तलहरू छन् भने पनि तिनको प्रयोग गर्न सक्नुहुन्छ। खानेकुरामा खानलाई थालहरूको प्रयोग गर्न सक्नुहुन्छ। उहाँको आशीर्वाद, उहाँको सल्लाह, उहाँको पैसा लगानी गरेर तपाईँले कुनै पनि काम गर्नुभयो भने राम्रो हुन्छ। भने धातु प्राधान्य कामहरू, सवारी साधन बनाउने, बिक्री वितरण गर्ने, कम्प्युटरको पसल खोल्ने, हार्डवेयर पसल खोल्ने, यस किसिमका धातुका कामहरू तपाईँका लागि भाग्य चम्काउनका लागि, सफलताका लागि साह्रै नै धेरै राम्रो कुरा यो कुरा रहेको छ। भने अर्को कुरा तपाईको जिज्ञासा अन्तर्गतमै स्वास्थ्यसँग जोडेर हेर्ने हो भने कुण्डलीमा बृहस्पति ग्रह स्वास्थ्य भन्ने कोठामा बसेको छ। स्थान दोष करो जीव भन्ने सूत्र लाग्छ। स्थान दोष भएका कारणले गर्दा बिर्सिने बिमार लाग्न सक्छ। अहिलेको अहिले बिर्सिने, ला मैले कहाँ राखेँ त्यो पैसो, भर्खरै कता राखेँ, अहिले भर्खरै मेरै हातैमा थियो चाबी, कता हरायो। अनि छिन्न बिर्सेका कारणले गर्दा आफैलाई कस्तो म बिर्सै गर्छु, कस्तो दिगदार लागेर आउँछ, आफैलाई वाक्क दिक्क लागेर आउँछ आफ्नै बिर्सिने बानीले गर्दा। यो कुरा विचार गर्नु होला र यसको उपचार गर्नु होला। यसको उपचार अत्यन्त सरल ढङ्गमा रहेको छ। अन्य साथीभाइले पनि यो महसुस गर्दै हुनुहुन्छ भने विचार गर्नु होला कि बृहस्पतिको मन्त्र पाठ गर्नु होला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि राम्रो गर्छ। त्यो पनि ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106, यसरी अङ्क घटाउँदै ल्याउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। हो, अर्को कुरा रहन्छ, शुक्र ग्रह 2 को अङ्कमा सप्तम स्थानमा बसेका कारणले गर्दा श्रीमतीको पैसा, श्रीमतीको सल्लाह, श्रीमतीकै सक्रियतामा, श्रीमतीसँग मिलेर श्रीमतीकै पसलमा, श्रीमतीकै व्यवसायमा, श्रीमतीकै काममा साथ सहयोग दिनुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ कि भन्ने सङ्केत गर्दछ। शुक्र ग्रह त्यो स्वगृही रहेका कारणले गर्दा र सँगसँगै वैदेशिक सामग्रीहरूको आयात निर्यात
तरल पदार्थ सेतो सामग्रीको काममा अत्यन्त सफलता रुपैयाँ पैसा कमाउने ओर्ने कुरामा पनि धेरै राम्रो अवस्था रहन्छ। यो अर्को कुरा चाहिँ तपाईले जीवनमा कुनै मन्त्र पढ्नु भएको छ कि छैन, कुनै व्रत बस्नु भएको छैन। यो अष्टम राहु अलवेज कस्टम भन्नुहुन्छ कतिपय हाम्रा साथीभाइ गुरुहरूले। र 8औं स्थानमा राहु बस्यो भने 8औं 12औं काटौं मारौं यसरी कसरी भन्ने पनि गरिन्छ। यो राहु भन्ने ग्रह 8औं स्थानमा बसेको छ। यसले त्यसै जीवनभरि नै तनाव पीडा दिन सक्ने अवस्था रहन सक्छ। तर त्यस्तो अवस्थामा पनि तपाईले उपचार गर्न सक्नुपर्छ। राहुको उपचार गर्ने, कुकुरको सेवा गर्ने, राहुको मन्त्र पढ्ने, बटुक भैरवको दर्शन गर्ने, काला जन्तुहरूलाई सेवा गर्ने, खानेकुरा खान दिने, कुकुर बिरालो काग कमिला यिनलाई केही न केही खानेकुरा खान दिने वा राहुको मन्त्र पढ्ने ओम राङ राहवे नमः, ओम राङ राहवे नमः वा अर्को राम्रो मन्त्र त्योभन्दा अझ विशिष्ट मन्त्र रहेको छ, तपाईले पढ्न सक्नुभयो भने राम्रो। ओम भ्राम भ्रीम भ्रौम सः राहवे नमः, ओम भ्राम भ्रीम भ्रौम सः राहवे नमः भन्ने हुन्छ। यो मन्त्र 40 दिनभित्रमा 18,000 पटक जप्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्योभन्दा पछाडि 108 पटक जप्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै तपाईले यो वृश्चिक लग्न छ तपाईको र सँगसँगै मीन राशि छ। वृश्चिक लग्न र मीन राशि भएको व्यक्तिले के लगाउँदा राम्रो हुन्छ त्यो कुराकानी हेर्ने प्रयास गर्छौं। वृश्चिक लग्न र मीन राशि मोती र पुष्पराज तपाईले दुईवटा चीजको लकेट बनाएर 2 शक्ति यन्त्र, यदि तपाईको वजन 50 केजी छ भने 5 क्यारेटको, 60 केजी छ भने 6 क्यारेटको बनाएर लगाउँदा हुन्छ। मोती र पुष्पराज यो पहेँलो किसिमको हुन्छ। 2 शक्ति यन्त्र बनाउनु भयो भने युक्तिपूर्ण जागर हुन्छ। तपाईले गरेको जागर राम्रो हुन्छ। भनौं हामीले उदाहरणको रूपमा प्रस्तुत गर्ने गरेका छौं। बल मात्रै गरेर हुँदैन, धेरै बल मात्रै म एकदम बल गर्छु, दिनभरि काम गरेको गर्छु भनेर हुँदैन। बालुवामा पानी हाल्दा पनि बलै गरेको हो, नचाहिने ठाउँमा बल गरेर हुँदैन। युक्ति सहित बल गर्नुभयो भने तपाईको काम बन्छ। यो कुराकानी रहेको छ। हामीलाई एउटा जिज्ञासा आएको छ, गुरु यो मासु पसल गर्नेलाई पाप लाग्छ कि नै लेख्नु भएको छ हाम्रो साथीले। यहाँनिर विचार गर्नुपर्ने कुरा पाप लाग्ने र पुण्य कमाउने भन्ने साह्रै धेरै कुराहरू हुन्छन्। हाम्रा बुवाहरूका पालामा गाई बेच्नु हुँदैन, गाईको दुध बेच्ने व्यक्तिलाई पाप लाग्छ भन्थे। हामी सानामा केटाकेटी हुँदाखेरि होइन हो त्यसले त गाईको दुध बेच्न थाल्यो अरे सुनिन्थ्यो, पाप लाग्छ अब त्यसलाई, यस्तो सुनिन्थ्यो। अब यो सामान्य हुँदै हुँदै गयो, तर लाग्छ। शास्त्रमा उल्लेख गरेको कुरा लाग्छ। अब फेरि आयो, अन्न दान गर्ने हो, विद्या दान गर्ने हो, व्यापार गर्ने होइन। विद्या, स्वास्थ्य, बन्धुजनलाई उपचार पद्धति सिकाउने कुरा हो। आयुर्वेदमा त्यो बताउँछ। औषधि बेच्ने चिज होइन, ती सबैलाई पाप लाग्छ। अब मासु बेच्ने व्यक्तिलाई पाप नलाग्ने भन्ने कुरा कहाँसम्म हुन सक्छ? तर यहाँ कुरा आउँछ, नाफा खाए बापतको पाप कति लाग्ने, कति नाफा खाने, कतिमा भन्ने कुरा परापूर्व कालमा शास्त्रले बताइएको छ। 10% मात्रै, 10% भन्दा बढी नाफा खाने बित्तिकै ठगीको पाप लाग्छ, ठग गरेको पाप लाग्छ। तर मासु बिक्री गर्ने व्यक्तिलाई हत्या गरेको पनि लाग्छ, थप प्लस पाप लाग्छ। अनि सँगसँगै सेवा गरेको पुण्य पनि त हुन्छ। फेरि कुनै पनि चिजमा किन्न आउने व्यक्तिलाई सेवा त गरेको हो र त्यो सेवाको मात्रा कम, पापको मात्रा बढी भएका कारणले गर्दा यही जन्ममा वा अर्को जन्ममा पनि ठिक छ। यो जन्ममा कतिपय अवस्थामा के भन्ने गरिन्छ भने, यो जन्ममा कुनै काम गरियो, कसैलाई दुःख दिइयो भने अर्को जन्ममा जसलाई दुःख दिएको हुन्छ नि त्यसले आफूलाई दुःख दिन आउँछ। अर्को जन्ममा ट्याक्कै फेरिएर खसी काट्ने मान्छे अर्को जन्ममा खसी भएर आउँछ, काटिने खसी काट्ने पसले भएर आउँछ। यसरी बताइन्छ शास्त्रमा। यो यसरी ट्याक्क मिलेर आउँछ भनेर बताइन्छ। यति कुरा बुझ्नुभयो भने सबै साथीहरूले बुझ्नुभयो होला। तर समग्रमा
तपाईले गरेको पुण्यको मात्रा र तपाईले गरेको पापको मात्राका आधारमा निर्धारण हुन्छ। वा तपाईले लिएको ऋणै हो, बैंकमा राखेको ब्यालेन्स नै हो, जग्गा किनेको पनि ब्यालेन्स नै हो। पुण्यको काम अधिक मात्रामा गर्नुभएको छ भने मासु पसल गरिकिन खसी काटिकिन केही बिग्रिँदैन। सयौं व्यक्तिहरूलाई खुवाउँदै हुनुहुन्छ, सयौं आश्रमहरूमा सञ्चालन गर्दै हुनुहुन्छ, धेरै व्यक्तिहरूलाई खुसी बनाउँदै हुनुहुन्छ भने त्यो अत्यन्त नगण्य मात्रामा हुन जान्छ, साह्रै थोरै मात्रामा हुन जान्छ। यो कुरा पनि विचार गर्नुपर्छ। जीवन कालखण्डभरिमा आफूले गरेको पुण्यको ब्यालेन्स, बैंक ब्यालेन्स बढी छ कि ऋण लोन बढी छ, यो चाहिँ कुरा विचार गर्नुपर्छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामी तपाईँका जिज्ञासा लिँदैछौँ र सँगसँगै समाधान पनि खोज्ने प्रयास गरिरहेका छौँ। हामीले आधिकारिक कुराकानी शास्त्रोक्त प्रमाण सहित राख्न सक्छौँ कि भन्ने मनस आइरहेको छ र बहुजना हिताय, एकजना व्यक्तिको चिना हेर्दाखेरि अरू साथीभाइलाई पनि काम दिने किसिमका कुराहरू गर्न सक्छौँ कि जस्तो मनसाय राख्दै राख्दै धेरै साथीभाइलाई सुन्ने गरी, मनन हुने गरी र ग्रहण हुने गरी, प्रयोगमा आउन सक्ने गरी र सँगसँगै जीवनमा केही न केही यसले सकारात्मक सन्देश छर्ने गरी सामाजिक उत्तरदायित्व वहन हामीले गर्दैछौँ कि छैनौँ, यी सबै कुराहरू विचार गरेर हामी कुरालाई राख्ने प्रयास गर्छौँ। यही प्रसङ्गलाई अगाडि बढाउँछौँ। हामीलाई तपाईँले जिज्ञासा सोध्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर कमेन्ट लेख्न सक्नुहुन्छ वा हाम्रो मोबाइल नम्बर 9814405073 पनि सर्च गर्न सक्नुहुन्छ। यो नम्बर राखेर पनि युट्युबमा सर्च गर्न सक्नुहुन्छ। सिमरेक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञानमा हामी अर्को जिज्ञासा लिँदैछौँ। हामीलाई लेख्नुहुन्छ लक्ष्मी थपलिया भनेर लेख्नुहुन्छ, आफ्नै छोरीको बारेमा लेख्नुभएको छ र उहाँको छोरीको जन्ममिति हामीले राखेका छौँ। 2046 साल असार महिनाको 26 गते बिहानको 11 बजेको जन्म समय, काभ्रेपलाञ्चोकको जन्म समय हो, यसरी लेख्नुभएको छ। र सँगसँगै उहाँको जिज्ञासालाई हामी लिँदैछौँ। तपाईँको छोरीको जन्ममितिका आधारमा बनेको कुण्डली यस्तो छ। स बाट नाम आउँछ, पेट चिरेको स यो हो र आषाढ शुक्ल सप्तमी जन्मतिथि हो, यो कुरा रहेको छ भने सँगसँगै कुण्डलीमा कन्या लग्न, कन्या राशि, दुईटै कन्या हुनु विशेष राम्रो मान्दछ। यो राशि पनि लग्न पनि मन पनि मस्तिष्क पनि उस्तै उस्तै हुने भन्ने बुझाउनका लागि यो एउटा कुराकानी हो। मङ्गल ग्रह नीच रहेछ, यो मङ्गल ग्रहको उपचार गर्नै पर्छ। मङ्गल ग्रहले रगतसँग सन्दर्भ जोडेको काम कुरा गर्छ भने अष्टम स्थानको मालिक पनि रहेछ मङ्गल ग्रह। यो अष्टम स्थान भनेको अलिकति दूषित स्थान हो, त्यहाँ शुक्र बसेको रहेछ। उहाँसँग हामीसँग अफलाइनमा कुरा पनि भएको थियो, लक्ष्मीज्यूसँग यो छोरीको बोलीको बारेमा केही समस्या छ भन्नुभएको थियो। हामीले यसो हेर्दा, झलक्क हेर्दा यो चिना त्यस्तो बोलीमा समस्या देखिने जस्तो देखिँदैन, तर भित्र रूपमा यसो कोट्याएर हेर्ने हो भने कुरा के रहेको छ भने वाणी भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह नीच मङ्गलमा, अष्टमेश नीच मङ्गलमा सँगै बसेको छ। यसले पो दोष गर्यो कि भन्ने सङ्केत हो। अब 46 सालमा जन्मिएको व्यक्ति अहिलेसम्मको अवस्था जे छ, अब योभन्दा बढी के नहुने भन्ने कुरा भगवानकै कृपा चाहिन्छ। मुखम करति वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा त्वमहम वन्दे परमानन्द माधवम भन्ने एउटा सूत्र रहन्छ। बोल्न नसक्ने मान्छे बोल्न सक्छ, हिँड्न नसक्ने मान्छे पर्वत गिरीहरू नाङ्न सक्छ। यदि भगवानको कृपा रह्यो भने जे पनि हुन्छ, त्यो बताइन्छ। भगवानकै कृपासँग जोड्छौँ हामी। र बोली नआउने वा बोलीमा समस्या हुने अन्य सबै साथीहरूका लागि हामी के कुरा आग्रह गर्छौँ भने मन्त्र पढ्नु होला। ओम वद वद वक वादिन्यै नमः, ओम वद वद वक वादिन्यै नमः। वद वद भनेको धारा प्रवाह रूपमा, फ्लुएन्सली रूपमा, वाक भनेको बोली प्रदान गर्ने देवी सरस्वती माता, तपाईँलाई मेरो नमस्कार छ। यो कुरालाई अभ्यास गरिरहने, सुनिरहने, बोल्न नसक्ने व्यक्तिले पनि सुने गर्ने अभ्यास गर्ने। के थाहा भगवानको कृपा रहन्छ कि मुखम करोति वाचालम भन्ने सूत्र साकार हुन्छ कि यो कुराकानी रहन्छ। र अर्को कुराकानी के रहन्छ भने कुनै पनि ठुलो समस्या छ परिवारमा, अन्य ठुल्ठुला कुनै पनि समस्याहरू रहेका छन् भने हे भगवान मेरो यो काम बनोस्, म तपाईँलाई यो गर्छु,
विशेष कुरा दिन्छु भनेर फकाउने, भगवानसँग भाकल गर्ने, हे माता, पाथिवरा माता, मेरो नानीको बोली आओस्, म पाथिवरा दर्शन गर्न आउनेछु, लाखबत्ती बाल्नेछु, तपाईँको ठाउँमा आएर केही पुराणहरू लगाउनेछु अथवा दुर्गा सप्तशती पाठ गराउनेछु, हुन्छ नि, यस किसिमका कुराहरू राख्नुभयो भने बढी मात्रामा राम्रो। जीवनमा कहिले पनि बिर्सेर पनि नगर्नुहोला, मेरो यो काम बनोस्, तपाईँकोमा आएर म बोका चढाउनेछु, कुखुरा काट्नेछु, हाँस काट्नेछु भनेर बलि दिने प्रथा गर्दै नगर्नुहोला। यस किसिमको भाकलले भगवान खुसी हुनुहुन्न, किनभने उहाँकै सन्तति हो हामी, ती निरीह प्राणी पनि र तपाईँ हामी मान्छे पनि। हाम्रो भलाइका लागि तिनको हत्या गर्छु भनेर तपाईँले कल्पना गर्नुभयो भने पाप जागो, काम गर्नुभयो भने त पाप भरियो। यो कुराकानी रहेको छ, यो कुरा विचार गर्नु होला। र सँगसँगै भाकल गर्ने क्रमसँग जोडेर हामीले यहाँनिर कुराकानी जोड्यौँ। अन्य कुराहरू प्राय कुराहरू ठिकै छन्, प्रयास गर्नु होला, राम्रो हुनेछ। र नानीको राम्रो पक्ष एउटा कुरामा लागेपछि, शुक्र 4को अङ्कमा बसेको छ, चन्द्रमाको घरमा, चन्द्रमा लग्नमा बसेको छ, लागिरहने, केन्द्रित भइरहने हुन्छ। ट्रेनिङहरू केही लिनुभएको छ कि छैन, यो बोल्ने नआए पनि, बोलीसँग सम्बन्धित कुरामा समस्या भए पनि, बजाउने कुरामा, स्विमिङ गर्ने कुरामा, कुनै पनि अथवा पेन्टिङ गर्ने कुरामा यस्तो ट्रेनिङ दिनुभयो भने बुवामा तपाईँ अलिक चनाखो व्यक्तित्व हुनुहुन्छ भन्ने बुझिन्छ। अब यस्ता किसिमका कुराहरू दिनु भएन, नानीको अर्को किसिमको समस्या छ, यस्तो पनि दिनु भएन भने तपाईँहरू पनि बेकामे हुनुहुन्छ, बुवाआमा पनि बेकामे हुनुहुन्छ। माया मात्रै गरेर हुँदैन, कलियुगमा बच्चा बच्चीलाई बाउआमाले, आफ्ना मातापिताले धेरै माया गर्नुहुन्छ अरे। जसरी गाईले बाछालाई चाटेको चाटै गरेर खुन निस्किने गरी चाट्छ, रगत पिच्छे भइसक्छ तर पनि चाट्न छोड्दैन, त्यस्तो गरेर माया हुँदैन। यो कुरा विचार गरिदिनु होला, भगवानसँग आशीर्वाद लिनु होला। हे भगवान राम्रो होस् भनेर पूजा पाठ केही गरिदिनु होला। मङ्गलको मन्त्र अम अंगारकाय नमः मन्त्र पढिदिनु होला। घरका परिवारका सबै व्यक्तिहरूले उहाँको लागि राम्रो होस् भन्नका लागि मङ्गलबारको दिनमा माछा मासु नखाने, सादा खाना खाने, देव पूजा गर्ने, भगवानको मन्दिरको दर्शन गर्न जाने, सँगसँगै कुनै पाठ मन्त्र, मङ्गलको व्रत, मङ्गलको दान केही गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यो नराम्रो नहोस् हुनका लागि पनि त्यो विधि हो। यो कुराकानी जोड्यौँ। अब हामी अर्को जिज्ञासामा जान्छौँ। हामीलाई अर्को जिज्ञासा आएको छ, गुरु 7 गते राति 2 बजे जन्म भएमा 7 गते मान्ने कि 8 लेख्नु भएको छ। हो, यस्तो अवस्थामा तपाईँ हाम्रो घरमा पनि कहिलेकाहीँ यस्तो हुनसक्छ, रातिको जन्म भयो, 12 बजेर कटेपछि जन्म भयो भने के हुन्छ? अब यसमा परिभाषा विचार गर्नुपर्छ। पूर्वीय ज्योतिष शास्त्रको परिभाषा के रहेको छ भने इनोदयात् इनोदय पर्यन्तम सावन दिनम सैव दिनम सैव वारम भन्छ। इनोदय भनेको सूर्य उदयदेखि सूर्य उदयसम्म एउटा दिन हुन्छ, त्यही बार हुन्छ भन्ने हुन्छ। अब तपाईले लेख्नुभयो 7 गतेको राति भन्नुभयो नि, 7 गतेको सूर्य उदयदेखि 8 गतेको सूर्य उदयसम्म 7 गते नै हुन्छ, 7 गतेको जुन बार हुन्छ त्यही नै हुन्छ भनेर ज्योतिष शास्त्रले बतायो। भनेपछि 7 गते हुन्छ भनौँ, ज्योतिष शास्त्रले चिनामा लेख्दा 7 गते अनि 7 गतेको बार लेखिन सक्छ। जन्म बार मान्दाखेरि पनि 7 गते नै बार्नुपर्छ। तर गते त्यत्रो धेरै महत्त्व हुँदैन पूर्वीय ज्योतिष शास्त्रमा, तिथि महत्त्व हुन्छ र बार महत्त्व हुन्छ। किनभने रामको जन्मदिन कहिले? चैत महिनाको यति गते भनेको छैन, चैत्र शुक्ल नवमी हैन। बुद्ध भगवानको जन्मदिन कहिले? वैशाख शुक्ल पूर्णिमा कहिले गते? कृष्ण भगवानको जन्मदिन कहिले? भाद्र कृष्ण अष्टमी, खोइ त गते? गतेलाई त्यत्रो धेरै महत्त्व दिएको छैन। त्यस अर्थमा बार चाहिँ महत्त्वपूर्ण हुन्छ। बार चाहिँ जन्म बारमा गर्नु नहुने संस्कारका कुराहरू भनेर बताइन्छन् र व्रतबन्ध चाहिँ जन्मबार भए पनि अपवादको रूपमा राम्रो मानिन्छ। यो अर्को किसिमको कुरा हो। त्यस अर्थमा तपाईले विचार गर्दा 7 गतेकै जन्मबार मान्नुपर्छ। पूर्वीय दर्शनले बताएको जन्मबार मान्ने कुरामा शरीरमा हतियार लगाउने कुरा गर्नु हुँदैन। 7 गतेको दिनमा पर्ने जन्मबार, किनभने यहाँ साल साल तपाईले लेख्नु भएको छैन, यस अर्थमा त्यो बारको बारेमा हामीले कुराकानी यो बार भनेर भनिनौँ। तर 7 गते जुन बार परेको छ त्यही बार तपाईको जन्मबार हो। त्यो दिनमा शरीरमा हतियार लगाउने काममा
कपाल काट्ने काम, कहिलेकाहीँ गर्ने कुरा, अपरेसन गर्ने काम, शरीरमा हतियार लगाउने काम वा संस्कारका कामहरू कुनै पनि गर्नु हुँदैन, व्रतभन्दा बाहेक। यति मात्रै कुरा हो। तर यो रह्यो ज्योतिषशास्त्रको कुरा। अहिले त हामी ज्योतिषशास्त्रको मात्रै कुरा हुँदैन, नागरिकतामा लेखेको हुन्छ 8 गते, अनि 8 गतेको बार हुन्छ, भिसामा अर्कै 8 गते हुन्छ। हो, यस्तो ठाउँमा चाहिँ आधिकारिक कुरा तपाईँको नागरिकतामा जे छ त्यही नै प्रयोग गर्ने हो, अफिसियल्ली कार्यालयमा प्रयोग गर्दा। तर ज्योतिषशास्त्रको र पूजापाठमा कहीँ कतै उच्चारण गर्नुपर्छ भने, जन्मबार भन्नुपर्छ भने 7 गते जुन बार पर्छ त्यही मान्नुपर्छ, किनभने 8 गतेको सूर्य उदय भएको छैन। हामीले अघि पनि जोडेका थियौँ, इनोदयात इनोदय पर्यन्तम सावनदिनम सएव दिनम सएव वारम, त्यही दिन भन्नुपर्छ, 7 गतेकै भन्नुपर्छ, 8 गतेको सूर्य उदय नभएका कारणले गर्दा। यति कुराकानी जोड्यौँ। सम्भवतः हामीले भनेको कुरा तपाईँले बुझ्नुभएको छ। र अर्को जिज्ञासा हामी लिन्छौँ। हामीलाई राधिका आचार्य लेख्नु भएको छ। राधिका आचार्यज्यूको अनि हामीलाई राधिका आचार्यज्यूले छोरीको जन्म मेघालयमा भएको हो, पढाइ, करियर, परिवार सम्बन्ध र विवाह सबै भनेर लेख्नु भएको छ। उहाँका बारेमा जोड्ने प्रयास गऱ्यौँ हामीले। मेघालयको स्थान बताउनु भएको थिएन, यस अर्थमा हामीले शिलोङ राख्यौँ, मेघालयको स्थानको एउटा विशेष राखेर। र 27 गते लेख्नुभएका कारणले गर्दा 27 गते उज्यालो भएको छैन भन्ने हामीले बुझ्यौँ। यस अर्थमा 26 गते गयो, 27 गते आउँदैछ भन्ने बुझ्यौँ। हाम्रो सामान्यतया जनमानसमा बुझ्ने भाषा यस्तै नै हुन्छ। यस अर्थमा तपाईँकी छोरीको जन्ममितिका आधारमा कार्तिक शुक्ल द्वादशी तिथि पर्दैछ र सँगसँगै देवबाट नाम आउँछ, देवकी, देवका, यस्तो नाम आउँछ। र सँगसँगै जैमिनी सूत्रले कारकत्वका आधारमा आत्मकारक ग्रह भनेर बताउनुहुन्छ। अधिक अंश भएको ग्रहलाई आत्मकारक भन्नुहुन्छ। 26 अंश रहेको छ सूर्यको, यो आत्मकारक हो। निडर, नेतृत्वशीलता भन्छ भन्नका लागि, तर सूर्य आफैमा 7 को अङ्कमा नीचा रहेको छ, कार्तिक महिनामा जन्मनु भएको हो। यो आत्मकारकत्वको सकारात्मक अवस्थालाई जागृत गर्नका लागि सूर्य ग्रहको मन्त्र, पूजा पाठ, व्रत के गर्नुहुन्छ, गर्नै पर्ने हुन्छ। ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः, यो मन्त्रको उच्चारण गरे पनि भयो। वा मन्त्र पढ्नका लागि सूर्यको मन्त्र अझ विशेष मन्त्र रहेको छ, ओम ह्राम ह्रैम ह्रौम स सूर्याय नमः। यो मन्त्र 40 दिनभित्रमा 7000 पटक जप गरेपछि उहाँको लागि आफ्नो हुन्छ अनि आफैले जप गर्ने हो। ए मेरी छोरी त भ्याउँदिन, कहाँ पढाइ गर्छ, पढाइ गरेको उसले जीवनभर पढेर दिमागलाई, मस्तिष्कलाई एकदम लाइब्रेरी बनाए पनि लाइब्रेरीले काम गर्दैन, के गर। त्यसो हुँदाखेरि सृजनशीलताका लागि मन्त्रहरू जप्ने आफैले हो, अर्काले जपिदिएर हुँदैन। यो कुरा विचार गरिदिनु होला। सबै व्यक्तिले मन्त्र जप्ने क्रममा आफैले जप्नुपर्छ। ओम ह्राम ह्रैम ह्रौम स सूर्याय नमः, यो मन्त्र। र सँगसँगै आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, मठ मन्दिर जाने, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम आइतबारको दिनमा नगर्ने, यो कुरा रहेको छ। र सँगसँगै उहाँको जिज्ञासा यो दाम्पत्य जीवनको बारेमा, विवाहको बारेमा पनि रहेको थियो। मङ्गल ग्रह 7औं कोठामा वा 7म स्थानमा 1 को अङ्कमा स्वगृही भएर माङ्गलिक दोष बनाएको छ। सामान्य माङ्गलिक हो, यो त्यत्रो ठुलो दोष गर्ने माङ्गलिक होइन, तर पनि यसो एउटा विवाह गर्नुभन्दा अगाडि एउटा पूजा गरिदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। केटाको लागि विवाह गर्नुभन्दा अगाडि गरिने पूजा अर्क विवाह भन्छ भने केटीको लागि कुम्भ विवाह भन्छ। यो कुम्भ विवाह गरेर मात्रै विवाह गरिदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। चिना हेराएर विवाह गर्दा बढी मात्रामा राम्रो रहन्छ। यो राहुसँग चन्द्रमा बसेका कारणले गर्दा ग्रहण दोष लागेको छ। ग्रहण दोष साथीभाइ, इष्टमित्र, साथी हो कि शत्रु हो, साथी मानिरहेको थियो वर्षौँदेखि, यो त शत्रु पो रहेछ, गमनाङ पारो जस्तो लागिरहेको अवस्था हुनसक्छ। यस अर्थमा चन्द्रग्रहण पर्खेर, चन्द्रग्रहण बुझेर, चन्द्रग्रहणको दिनमा केही अन्न अनाज नजिकमा राख्ने र राहुको मन्त्र पढ्ने। ओम राम राहवे नमः, ओम सोम सोमाय नमः। चन्द्रग्रहण भएका कारणले गर्दा चन्द्रमाको मन्त्र, राहुका कारणले चन्द्रग्रहण लागेका कारणले गर्दा राहुको मन्त्र, यो कुराकानी, यो 2टा मन्त्र पढ्नुभयो अनि भोलिपल्ट त्यो अन्न अनाजहरू कुनै गरिब दुखी, कुनै आवश्यक परेको व्यक्तिलाई दान गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अन्य कुराहरू प्राय कुराहरू ठिकै छन्। 9 को अङ्कमा शुक्र,
7को अङ्कमा बृहस्पति गृह परिवर्तन राजयोग बनाएको छ। यो साह्रै धेरै राम्रो हो। बृहस्पति र शुक्र नमिल्ने ग्रह भए पनि घर साटासाट गरिसकेपछि यी दुईटै ग्रहले शुभ फल नदिएर सुखै छैन, किनभने राजयोग सुरु भएको छ यहाँनिर, गृह परिवर्तन राजयोग। यस अर्थमा अर्को कुरा के रहन्छ भने लग्नेश शुक्र हो गएर पराक्रममा, पराक्रमेश बृहस्पति हो लग्नमा। हेर्नुहोस्, पराक्रम बढ्नका लागि शिक्षा क्षेत्र, स्कुल कलेज स्टेसनरी वा यतापट्टि शुक्रको काम लत्ता कपडा सेतो पदार्थ महिलाले प्रयोग गर्ने काम, कारबाही व्यापार व्यवसाय सब, बैंक वित्तीय संस्था शेयर मार्केट सबका सब राम्रो हुन्छ। बीचमा बुध बसेर व्यापारमा खुब धेरै साथ दिएको छ। धन भन्ने कोठामा बुध बसेका कारणले गर्दा यो कुराकानी रहेको छ। बुध मङ्गलको घरमा, मङ्गल आफ्नै घरमा श्रीमानको घरमा भएका कारणले गर्दा श्रीमानसँग मिलेर श्रीमानको रुपैयाँ पैसा प्रयोग गरेर पनि तपाईँले व्यापारमा लगानी गर्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। जागिरभन्दा व्यापार बढी मात्रामा राम्रो देखायो तपाईँका लागि सूर्य नीच भएका कारणले गर्दा पनि। अब तपाईँका लागि अहिले चल्दै गरेको दशा के चल्दैछ र दशाको अहिले भर्खरैको उपचार पद्धति के हुनसक्छ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। अब हामी तपाईँका लागि बुध महादशामा अन्तर्दशा चल्दैछ शनि, 78 सालको 9 महिनाको 8 गतेसम्म बुध महादशामा शनि अन्तर्दशा चल्दो रहेछ। र हुन्छ के, बुध महादशामा शनिको अन्तर्दशा चल्दा धर्म सत्कर्म वित्ताप्तिम सुखमल्पजनाधिपै कृष्यादि नासमाप्नोति शनौ सौम्य दशान्तरे, यसरी बताएछ। बुधको दशामा शनिको अन्तर्दशा छ भने धर्म सत्कर्म आर्थिक उपलब्धि थोरै जनाधिकारबाट पनि सुख, तर कृषि आदिमा भने नाश हुन्छ भनेर यसरी प्रष्ट रूपमा बताएको छ शास्त्रले। अब फेरि शास्त्रले बताउँछ यस्तो अवस्थामा के गर्ने भन्दा तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि मृत्युञ्जय जपम चरेत, मृत्युञ्जयको जप गर्नु। कृष्णाम गाम महिषीम दद्यात्, कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु। आयु आरोग्य वृद्धि, आयु पनि वृद्धि हुन्छ आरोग्य पनि वृद्धि हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रले तपाईँका लागि शास्त्रोक्त विधि बताएको छ। अहिलेका लागि यो विधि गर्नु पण्डितजी मार्फत मन्त्र पूजा पाठ गराउनु राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने, हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, पाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज। र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ, उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ सहयोग समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 510 03612 9851 03612। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजमा भित्री मेसेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्। त्यहाँनिर तपाईँले इनबक्स मेसेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।